चोट पुर्याउने काम गरेकी छौ र भकार सोर्ने पानी ल्याउने मेलापात जाने घरभित्र बाहिरको सबै काम तिमीले त धानिरहेकी छौ नि फेरि पनि भन्छौ चोट पुर्याउने काम गर्दैन भनेर ओ आए भाषण दिनलाई दुधको साथै बिरालो हैन तिमीहरू बाउछरीको नजरमा जहिले मै नराम्रो हुने बरु मै मर्न भए आनन्दै हुन्थ्यो त्यस्तो नभन्नु सामा कुरा धेरै लामो छ म सबै कुरा तिमीलाई पछि भनौँ है जुन हुन्छ बा हजुरलाई जहिले सहज लाग्छ त्यहीले भन्नु होला बा मान्छे जन्मिँदै कोही मर्दैनन् र मर्छन् छोरी कोही कोही बा त्यो कोही कोहीमा म किन परिन होला छोरी के भने तिमीले हो किन यस्तो कुरा गरेको छोरी तिमीले म ठिक भन्दैछु बा त्यति बेलै म मरेको भए मेरो कारणले आमालाई दुःख त हुँदैन थियो त्यस्तो कुरा नगर छोरी के गर्छ तिम्रो कान्छी आमाको बानी नै यस्तै छ ल ल भयो धेरै लोलो पो त घस्नु पर्दैन खुरुका भित्र मुन्ट्यौ बा भित्र आमाले बोलाउनु पर्छ जानुहोस् हुन्छ छोरी यसरी कमजोर नभन
आफूलाई सम्हालो छोरी, आफूलाई सम्हालो। आज मेरो आफ्नै आमा भइदिएको भए सायद मेरो यस्तो हालत हुने थिएन होला। कति जुनी पछि पाएको यो मेरो जीवन। मलाई शक्ति दे भगवान्, मलाई शक्ति दे। हरे शिव, त्यो पुहरी जुनेलीमाथि किन यस्तो खालको व्यवहार गरेको तिमीले? यो संसारमा तिमीहरूमा बाहेक उसको को छ? तरुणी भइसकी होला नि त्यसका नाठाहरू। राम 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 राम, आफ्नो छोरीलाई यस्तो अलान्छना लाउन अलिकति पनि लाज लागेन तिमीलाई? एउटा नारी भएर अर्को नारीमाथि यस्तो अपशब्द बोल्ने हो? लाज मलाई होइन तिमीलाई लाग्नु पर्ने हो। दोस्रो स्वास्नी बिहे गरेको यति कहाँ वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान दिन सकेको छैन, फुर्ती गर्छन्। हेर बुढा, हरेक श्रीमतीलाई बिहे गरे पछाडि आफ्नै कोखबाट सन्तान जन्माउने ठुलो इच्छा हुन्छ, र त्यो इच्छा ममा पनि थियो। तर मेरो इच्छालाई तिमी र तिम्रो छोरीको कारणले बाजो बनाइदेऊ। आज मेरो कोख बाजो भएको छ, म बाजी भएको छु। अब अरू कुरा मलाई केही थाहा छैन। मैले सकी नसकी दुःख गरेर तिम्री छोरीलाई तरुणी बनाइदिइसकेको छु। अब एउटा भुस तिग्रे खोजेर खुरक्क यो घरबाट पठाइहाल, मलाई त्यति मात्र थाहा छ। किनकि मलाई तिम्री छोरीको अनुहार देख्यो कि यो कन्पार तातेर आउँछ। यो सब तिमीले गरेका कुराहरू गलत छन् कान्छी। जसले तिमीलाई आफ्नो सन्तानले भन्दा बढी माया गर्छ, घरभित्रको बाहिरको सबै काम गरेर तिमीलाई एउटा सिन्को समेत पनि बाँड्न दिन्न, त्यस्तो गौ प्राणी छोरीलाई तिमी यस्तो लान्छना लगाउँछौ? मलाई अरू कुरा केही थाहा छैन। त्यो अलक्षिणालाई जसरी हुन्छ यो घरबाट लखाटेर मलाई आफ्नै कोखबाट एउटा सन्तान जन्माउनु छ। त्यो त समयले बताउँछ कान्छी, तिमी हेर्दै जाऊ न। समयभन्दा ठुलो यो संसारमा अरू केही पनि छैन। मलाई यो दर्शन र आदर्शका कुरा नगर, मेरा मनका कुरा पुरा गर। जसरी हुन्छ तिम्रो त्यो छोरी बनाउँदै जुनेलीलाई यो घरबाट पाखा लगाऊ। पानी लिन मुन्टी भनेको थिएँ, मुन्टीकै मुन्टी थियो अलक्षिणा। हजुरको राति पसरा जति जुनेली छ नि, पानी लिन जान लाग्छ क्या, त्यही देखेर हजुरलाई खडा गर्न आएको। मेरो शिकार, मेरो मनकी रानी, तिमी कति छौ ध्यान? कति राम्री, पक्खरको चिचिलो काँक्रो टपक्क टिपेर खाउँ जस्तो। बेलैमा टिपेर खाएन भने काँक्रो त पाक्छ नि हजुर। पाकेको भन्दा चिचिलो काँक्रो नै मिठो होइन र हजुर? कुरो ल्याउँछ केटोले। ल्याउनु पऱ्यो त हजुर। अब हजुरले मनको गुरेली तयार पारेर सिकार गर्न जाने हो नि त भने। ल ठिक छ त, अब प्यास पनि लागिरहेछ, गाग्रीको पानी जुनेलीको हातबाट हेर केटा।
काली साहब खै छोड्नुस् मेरो बाटो बाटो म छोडिहाल्छु नि माया गरेर तर एउटा शर्तमा के शर्त मलाई प्यास लाग्यो नि त जुनेली कसो पुर्ने हो त नि हाम्रो काली साहबलाई प्यास लागिसक्यो प्यासै लाग्यो भए धारा अथवा कुवामा गएर पानी खानु न धारामा भन्दा हातमा खानु मन लाग्यो मलाई पानी हातमा रे मैले तपाईँ कुरा बुझिनँ यो तिमीले ल्याएको पानी तिम्रो हातले मेरो हातमा खन्याएर मेरो प्यास मेटाइदेऊ न माया गरेर यस्तो नचाहिने कुरा नगर्नु मसँग कसैले देख्यो भने के हुन्छ कसैले देखेर के हुन्छ र यो गाउँको टावर भने पनि पावर भने पनि मै हुँ कसो पुर्ने हो नि काई साहले जे जे भन नि त्यही त्यही मान्न जुनेले कला नै राम्रो हुन्छ फेरि म त चाहिने कुरा मात्र गर्छु अहिले मलाई अरू केही चाहिएन खालि मेरो प्यास मात्रै मेटाइदेऊ न माया गरेर ल त ल ए सक्यो धन्यवाद जाउँ फेरि लिएर आउँछु गाली जुनेली सोझी चाहिँ असाध्यै सोझी के तर रिस चाहिँ एकदम कडा तर त्यसको रिसमा पनि मलाई एकदम मजा आउँछ थप पानीको प्यास त मेटी बग्छ काई साहबले काई साहबलाई वास्तवमा त अर्कै प्यास लाग्थ्यो नि होइन यो जवानीको सिँढी एकैचोटि चढ्नु हुन्न के बिस्तारै बिस्तारै चढ्नुको मजाले बेग्लै हुन्छ बुझ्यो पनि बुझ्दैछ काई साहब यता त्यहाँ जाने कि उतै जाने उतै जाने ए उतै जाने पटमुर्ख बाजी उल्लु गदा त्यस्तो चाहिने परापूर्व कालदेखि चलिआएको धर्म संस्कार परम्परालाई मान्नु छैन परिवर्तन गर्नु तपाईँ मान्नुहोस् आफ्नो परम्परा तर म चाहिँ मान्दिनँ मान्दिनँ भनेर पुरै परिवर्तन गर्न खोजेको चाहिँ होइन समाजले के परिवर्तन माग्दैछ समाज कतातिर जाँदैछ समाजले के खोज्दैछ त्यो चाहिँ चेन्ज गर्न खोजेको हो क्या बा तपाईँले पुरै त्यहीँ गर्यो भन्दैमा मैले पुरै त्यहीँ गर्नुपर्छ भने पूर्वजले त भनेको छैन नि त्यसमाथि तपाईँले मलाई यति धेरै किन पढाउनु भयो पढेर त यति कुरा जान्ने भाइ नपढेको भए त तपाईँ जस्तो लगम बाँधेको घोडा जस्तो भइहाल्थ्यो नि भट्टमूर्खसँग कसैको केही लाग्दैन गधा कुलङ्गार म त्यहाँ सराती गर्न गएँ यहाँ घरमा चिया खानालाई चिनी छैन घर पसलबाट एक किलो चिनी किनेर ल्याउनु चिनी त ल्याउँछु तर सराती गर्नको त्यो सिधा चाहिँ ल्याउँदिन नि फेरि त्यो सिधा ल्याएको चाहिँ मजाले छानी छानी घिच्न त आउँछ नि हो दिमागमा कुलङ्गार पाजी के गर्नु आफ्नो बालाई समयअनुसार परिवर्तन गर्नै आएन चिनी लिन पो जानु पर्यो जुनेली यति राम्री मान्छेले यसरी दाउरा बटुल्दै हातले राख्दै गर्ने होइन यति राम्रो हातले
दाउरा रहनुको सट्टा हाम्रो काजी साहबले हात च्याप्प समाउँदा मजै अर्को छ। चट्ट लाएर हाम्रो काजी साहबको हात समात्यो भने सुखै सुखका दिन आउँछ। कति त सौतिनी सकासमा बस्थ्यो। त्यसैले मैले भने मान बुनेली हाम्रो काई साहबसँग मैले भने बुझ्यौ नि। ए कुरा बुझ्नु पर्यो होइन त मैले बुझेँ, राम्ररी बुझेँ। अब योभन्दा कति बुझ्नु मैले? साले जुनेली तैँले मलाई थप्पड हानि छैन, यसको बदला म नरी कहाँ छोड्छु र देख्लिस् त। हेर जुनु, बाटोमा हिँड्दाखेरि मनमा कुरा खेलाएर हिँड्ने होइन। जति मनमा कुरा खेलाएर हिँडे पनि जीवन र जगतमा भोग्नुपर्ने कुरा आखिर भोगेरै छोड्नुपर्छ। त्यसैले जुनु, जिन्दगी लामो छ, उज्यालो हेर्नु छ, आखिर अँध्यारोमा त जानु नै छ भने मनलाई किन तनावमा राख्ने? एक बारमा पाएको जिन्दगी आनन्दले रमाउने कुरा बुझ्यौ नि। भन्न त सबैले त्यस्तै भन्छ नि बाजे, तर जसलाई चोट परेको छ नि त्यसलाई मात्र थाहा हुन्छ चोटले कति दुख्छ भनेर। मलाई लड्नबाट जोगाएकोमा धेरै धेरै धन्यवाद ध्रुवबाजे हजुरलाई। के थालकी केटी रहेछ, धन्यवाद बाजे भनेर पो गई, के छ भनेर सोद्धा पनि सोधिन। ठिकै छ, अर्को भेटमा सोध्लि नि। धेरै सोचिरहनु पर्दैन ए कान्छी काकी, घरमा तरुनी भएको केटी पालेर राखेपछि दुःख पाइन्छ नि, कुरो बुझ्नु भयो नि। त्यसैले बेलैमा होस् पुऱ्याउनु है कान्छी काकी, कुरो बुझ्नु भयो नि। हस् त अहिले म लागे है त। तिमी बिचमा नबोल, तिम्री प्यारी छोरीलाई सोध बाटोमा के गरेकी थिए भनेर। त्यो पनि बाउनको छोरासँग। बाउना छोरासँग? अँ, बाउनको छोरासँग गएर सोध।